हेर सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल। र आजको कक्षामा मैले यहाँहरू सामु संयोजक र निपात लिएर आएको छु। हामी संयोजक के हो, संयोजकले कस्तो कस्तो काम गर्छ, कसरी संयोजकलाई चिन्न सकिन्छ, र त्यसै गरी निपात भने के हो त, निपात भनेको निपातलाई चिन्ने आधारहरू के हो, निपातले के काम गर्छ वाक्यमा भन्ने कुरामा छलफल गर्नेछौँ। र तपाईँहरू यो कक्षाको अन्त्यमा संयोजक र निपात शब्दहरू प्रयोग गरेर वाक्य निर्माण गर्न र वाक्यमा प्रयुक्त संयोजक र निपात शब्दहरूको पहिचान गर्न सक्षम हुनुहुनेछ। तयार हुनुहुन्छ? सुरु गरौँ है त आजको कक्षा। ल, आज हामी के पढ्दैछौँ रे, एउटा संयोजक र अर्को निपात। पहिला हामी संयोजकको बारेमा जानकारी लिन्छौँ अनि संयोजकपछि बल्ल हामी निपातमा प्रवेश गर्छौँ है। के हो त संयोजक, संयोजक भनेको के होला भन्नुहोस् त प्रश्न तपाईँलाई, केलाई संयोजक भन्ने, ल भन्नुहोस् के हो संयोजक, के हो त हेरौँ है त। केही उदाहरण दिन्छु म। आँप र स्याउ खान्छु, राम श्याम र हरि घर गए। हेर्नुहोस् है, राम श्याम र हरि घर गए। त्यसै गरी गुलियो चक्लेट र मसलादार खाना धेरै खानु हुँदैन, तिमी चाँडै आऊ नत्र म रिसाउँछु। ल हेर्नुहोस् है त, मैले यहाँ तपाईँहरूलाई केही उदाहरणहरू दिएँ। अब संयोजक भनेको के रहेछ, संयोजकले के काम गर्ने रहेछ भन्ने कुरा हामी यहाँबाट छुट्याउँछौँ। म आँप र स्याउ खान्छु, राम श्याम र हरि घर गए, गुलियो चक्लेट र मसलादार खाना धेरै खानु हुँदैन, तिमी चाँडै आऊ नत्र म रिसाउँछु। जब घाम लाग्यो तब गर्मी बढ्यो। हेर्नुहोस् है, जब घाम लाग्यो तब गर्मी बढ्यो, जब तब। अब हेर्नुहोस् त, म आँप र स्याउ खान्छु। यहाँ यो वाक्यमा म आँप र स्याउ खान्छु भन्ने वाक्यमा यहाँ आँप र अर्को स्याउ भन्ने दुईवटा शब्दलाई के गर्यो, यो र भन्ने संयोजकले जोडिदियो। केलाई जोड्यो, पदलाई। यहाँ पनि श्याम अनि हरि यिनीहरूलाई र भन्ने संयोजकले जोडिदियो पदलाई। तेस्रोमा हेरौँ त, पहिलो र दोस्रोमा त पदलाई जोडेको छ, दोस्रोमा हेरौँ दोस्रोमा के गरेको छ त भन्दा, यसले पदहरूको समूहलाई जोड्यो। चक्लेट, गुलियो चक्लेट, कस्तो चक्लेट, गुलियो चक्लेट, दुईवटा पद छन्। यहाँ पदहरूको समूह यो पदावली भन्न सक्ने भयौँ। र अर्को के, खाना, कस्तो मसलादार खाना, गुलियो चक्लेट र मसलादार खाना, दुईवटा पदावलीहरूलाई जोडिदियो हो। त्यसै गरेर तिमी चाँडै आऊ भन्ने एउटा वाक्य यहाँ छ, अर्को म रिसाउँछु भन्ने अर्को वाक्य छ। यी दुईवटा वाक्यलाई के गर्यो त यहाँ नत्र भन्ने शब्दले जोडिदियो होइन। घाम लाग्यो, गर्मी बढ्यो, यहाँ दुईवटा उपवाक्य छन्, घाम लाग्यो छ अर्को गर्मी बढ्यो छ। यिनीहरूलाई जब र तब भन्ने संयोजकले जोडिदिए। ऊ, अर्को हेरौँ, ऊ नाच्छ पनि गाउँछ पनि, ऊ नाच्छ पनि र गाउँछ पनि, दुईवटा पनि, ऊ नाच्छ ऊ गाउँछ भन्ने दुईवटा वाक्यलाई यी दुईवटा पनि आएर के गरिदिए, जोडिदिए है। अब यहाँबाट यी उदाहरणहरूबाट हामी के कुरामा स्पष्ट हुन सक्छौँ भने, संयोजक भनेको के रहेछ त भन्दा, संयोजन गर्ने, जोड्ने पद रहेछ। संयोजक भनेको त्यस्तो शब्द हो जसले जोड्ने काम गर्छ। फेभिकल थाहा छ है तपाईँहरूलाई, सुपरग्लु, फेभिकल, गम, के काम गर्छन् यिनीहरूले, दुईवटा चिजलाई जोडिदिन्छन् ओके न। यो संयोजक भनेको फेभिकल, सुपरग्लु, गम जस्तै हो है। फेरि सरले त सुपरग्लु हो, फेभिकल हो, संयोजक भनेको भन्नुभयो भनेर तपाईँहरूले पनि
संयोजक भनेको के हो भन्दा संयोजक फेविकल हो नभन्नु होला, संयोजक फेविकल होइन तर फेविकलले जोड्ने काम गर्छ र संयोजकले पनि जोड्ने काम गर्छ, त्यसकारणले मैले यो सुपर ग्लु जस्तै हो, फेविकल जस्तै हो भने है। अब फरक के छ भने तिनीहरूले दुईवटा वस्तुलाई जोड्छन् फेविकलले सुपर ग्लुले, तर संयोजकले के गर्छ त दुई अथवा दुईभन्दा बढी पदहरूलाई, त्यसै गरी पदको समूह अर्थात् पदावलीलाई र अर्को के वाक्यलाई नै जोड्ने सामर्थ्य राख्छ है। अब तपाईँ सजिलै भन्न सक्नुहुन्छ तपाईँलाई कसैले संयोजक भनेको के हो भन्यो भने अहिले हामीले यहाँ उदाहरण हेरेर छलफल गरेका आधारमा तपाईँले के भन्न सक्नुहुने हो त भन्नुहोस् त के भन्न सक्नुहुन्छ, संयोजक भनेको त्यो पद हो जसले पद पदावली मतलब पद समूह र वाक्यलाई जोड्ने काम गर्छ, पद पदावली र वाक्यलाई जोड्ने शब्द नै के हो त के हो रे भन्नुहोस् त, यहाँ ठुलो अक्षरमा लेखिदिन्छु म संयोजक। यो संयोजक भन्ने शब्द आफैले पनि यसको अर्थ स्पष्ट पार्छ है, संयोजन भनेको जोड्नु हो, संयोजन भनेको जोड्ने काम हो, यसमा अप्रत्यय लगाउनु भयो भने के हुन्छ त संयोजक, संयोजकको मतलबै के हो त जोड्ने हो, एकदमै सजिलो छ बुझ्न पनि सजिलो छ प्रयोग गर्न पनि सजिलो छ है। जुन पद तपाईँले वाक्यमा संयोजक पद पहिचान गर्नु पर्यो भने हेर्नुहोस्, यदि दुईवटा पदलाई जोड्नलाई आएको कुनै शब्द छ भने त्यो संयोजक हो, दुईवटा अथवा बढी पदावलीहरूलाई पदका समूहहरूलाई नै कुनै शब्दले जोडेको छ भने त्यो पनि संयोजक हो, र दुई वा बढी वाक्यहरूलाई नै जोड्नको लागि पनि कुनै शब्द आएको छ भने त्यो पनि के हो त के हो संयोजक हो। स्पष्ट छ धारणा, बुझ्नुभयो संयोजक भनेको के हो। अब हेर्नुहोस् है त, अब हामी संयोजकलाई पनि दुईवटा प्रकारमा विभाजन गरेर हेर्न सक्छौँ, यद्यपि संयोजक चिन्हलाई संयोजकको प्रकारै विभाजन गरिरहनु आवश्यक छैन, तर पनि तपाईँहरूले मिश्र वाक्य र संयुक्त वाक्य निर्माण गर्दाखेरि फरक फरक प्रकारका संयोजकहरू प्रयोग गर्नुहुन्छ, त्यसले अझ सहज बनाउँछ तपाईँहरूलाई त्यो वाक्य निर्माणमा पनि, त्यस कारणले मैले यिनीहरूको प्रकार छुट्याइदिन्छु है त। संयोजक जम्मा दुई प्रकारका हुन्छन्, कति प्रकार, दुई प्रकारका हुन्छन्। के हुन्छन् त दुई प्रकारका, हेरौँ है, पहिलो हुन्छ एउटा सापेक्ष संयोजक, अर्को के हुन्छ दोस्रोमा निरपेक्ष संयोजक, एउटा के सापेक्ष अर्को निरपेक्ष। ल हेर्नुहोस् त, सापेक्ष संयोजक भनेका कस्ता खालका संयोजक हुन् त, पहिलो नम्बरमा हामी सापेक्ष संयोजकलाई बुझौँ है। मैले एकछिन निरपेक्ष संयोजकलाई मेटिदिएँ, ल हेर्नुहोस् म निरपेक्ष संयोजकलाई मेटिदिन्छु है एकछिनलाई, पहिला हामी सापेक्ष संयोजक बुझ्छौँ त्यसपछि अनि निरपेक्ष संयोजक बुझ्छौँ। ल हेर्नुहोस्, तपाईँलाई मिश्र वाक्य थाहा छ होइन, मिश्र वाक्य कस्तो हुन्छ अरे, दुईवटा उपवाक्य हुन्छन्, एउटा अधीन उपवाक्य हुन्छ अर्को प्रधान उपवाक्य हुन्छ, ती दुईवटा उपवाक्यलाई जोड्नका लागि कस्ता संयोजक आउँछन्, हेर्नुहोस् त, पानी पर्छ हिलो हुन्छ, दुईवटा उपवाक्य, पानी परेपछि हिलो हुन्छ भन्ने सरल वाक्य आयो भने हामीले के गर्छौँ त मिश्र वाक्य बनाउँदाखेरि दुईवटा उपवाक्यमा यसलाई पहिला विभाजन गर्छौँ, पानी पर्छ हिलो हुन्छ, यी दुईवटा वाक्यहरू छन्। अब हामी यहाँ के गर्छौँ, सापेक्ष संयोजक जोड्छौँ, अब हामी के गर्छौँ त भन्दा सापेक्ष संयोजकलाई यहाँ ल्याएर ती दुईवटा वाक्यलाई उपवाक्य बनाउँछौँ र जोड्छौँ, जब पानी पर्छ तब हिलो हुन्छ, जब तब तिमी गयौ म रिसाउँछु, हेर्नुहोस् है। अब यहाँ मैले फेरि अर्को संयोजक लगाएँ, यदि तिमी गयौ भने, यदि तिमी गयौ भने म रिसाउँछु, त्यस्तै हेरौँ, उसले म काट्छ उसले हात चाट्छ, भनौँ यहाँ, उसले म काट्छ उसले हात चाट्छ, म काट्छ हात चाट्छ। अब हामीले यहाँ के गर्न सक्ने भयौँ त भन्दा जसले म काट्छ उसले हात चाट्छ, हेर्नुहोस् त यहाँ जब तब यदि भने जसले
उसले जस्ता संयोजकहरू जसले के गरेका छन् त दुईवटा उपवाक्यलाई जोडेर मिश्र वाक्यको निर्माण गरेका छन्। यसरी दुईवटा उपवाक्यलाई जोडेर मिश्र वाक्य निर्माण गर्ने जब तब यदि भने जसले त्यसले जहाँ त्यहाँ जसरी त्यसरी जस्ता संयोजकहरू के हुन् त सापेक्ष संयोजक हुन्। स्पष्ट हुनुहुन्छ बुझ्नु भएको छ नि है सापेक्ष संयोजक भनेको। अब जाउँ दोस्रो नम्बरमा निरपेक्ष संयोजक। के हो त निरपेक्ष संयोजक? अब हेर्नुहोस् है अघि हामीले के भनेका थियौँ दुईवटा उपवाक्यलाई जोडेर एउटै मिश्र वाक्य बनाउने संयोजकहरू सापेक्ष संयोजक हुन् भनेका थियौँ। अब यहाँ पनि संयोजकले जोड्ने नै काम गर्छ भनेका छौँ हामीले होइन। यदि दुईवटा अथवा दुईभन्दा बढी सरल वाक्यहरूलाई जोडेर संयुक्त वाक्य निर्माण गर्ने संयोजकहरू के हुन्छन् त निरपेक्ष संयोजक। ऊ घर जान्छ अनि पढ्न बस्छ। हेर्नुहोस् ऊ घर जान्छ ऊ पढ्न बस्छ यी दुईवटा सरल वाक्यहरूलाई के गर्यो अनि भन्ने संयोजकले जोडिदियो। यो संयुक्त वाक्य हो। तिमी बजार जाऊ तर कसैसँग झगडा नगर। कोही झगडा गर्ने स्वभावको झगडालु मान्छे होला मान्छेसँग यसो हिँड्दा ओर्दा धक्का लाग्यो भने पनि झगडै गर्न खोज्ने होला कसैले सम्झायो तिमी बजार जाऊ एउटा वाक्य। तिमी कसैसँग झगडा नगर अर्को वाक्य। ती दुईवटा वाक्यलाई के गर्यो त जोड्ने काम यो तर भन्ने संयोजकले गर्यो। म राम्ररी पढ्छु त्यसैले प्रथम हुन्छु। म राम्ररी पढ्छु म प्रथम हुन्छु यी दुईवटा सरल वाक्यलाई के गर्यो त्यसैले भन्ने संयोजकले जोडिदियो। हो यसरी दुईवटा अथवा दुईवटा भन्दा बढीलाई पनि जोड्न सक्छ होइन। दुई वा दुईभन्दा बढी सरल वाक्यहरूलाई जोडेर संयुक्त वाक्य बनाउने संयोजकहरू जस्तै अनि पनि तर त्यसैले किनभने नत्र आदि जस्ता संयोजकहरू के हुन् त निरपेक्ष संयोजक हुन्। बुझ्नुभयो सापेक्ष संयोजक र निरपेक्ष संयोजक। हामीले अहिलेसम्म के पढ्यौँ रे भन्नुहोस् त संयोजकको काम के हो रे पदावली तथा वाक्यहरूलाई जोड्ने काम गर्छ संयोजकले। हामीले संयोजकलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ एउटा सापेक्ष अर्को निरपेक्ष। सापेक्ष संयोजकले दुईवटा प्रधान र अधीन उपवाक्यलाई जोडेर के गर्छ मिश्र वाक्यको निर्माण गर्छ भने निरपेक्ष संयोजकले के गर्छ दुईवटा सरल वाक्यहरूलाई जोडेर स्वतन्त्र सरल वाक्यहरूलाई जोडेर के बनाउँछ संयुक्त वाक्यको निर्माण गर्छ। सापेक्ष संयोजकका उदाहरण के रे यदि भने जब तब जहाँ त्यहाँ जसरी त्यसरी आदि। निरपेक्ष संयोजकका उदाहरणहरू अनि पनि र तर त्यसैले किनभने आदि के हुन् त निरपेक्ष संयोजकका उदाहरणहरू हुन्। ठिक छ बुझ्नुभएको छ। अब तपाईँलाई कुनै संयोजक शब्द दिएर यो संयोजकलाई प्रयोग गरेर वाक्य निर्माण गर्नुहोस् भन्यो भने तपाईँ सक्नुहुन्छ है सक्नुहुन्छ कि हुन्न सक्नुहुन्छ। जस्तो ल नत्र भन्ने एउटा संयोजक दिएँ मैले यो प्रयोग गरेर चाहिँ वाक्य निर्माण गर्नुहोस् त ल मेरो पैसा खुरुक्क देऊ मेरो पैसा खुरुक्क देऊ। अब नत्र चेतावनी नत्र के म प्रहरीलाई बोलाउँछु आफू त केही पनि गर्दिनँ जे गर्छ प्रहरीले गर्छ नत्र म प्रहरीलाई बोलाउँछु। सकिन्छ है तपाईँलाई मैले उदाहरण दिएँ कसरी बनाउन सकिन्छ भन्ने कुराको। जब तब दियो सापेक्ष संयोजक वाक्य निर्माण गर्नुहोस् त कसरी गर्नुहुन्छ जब तिमी आयौ तब मलाई शान्ति भयो। अघि छटपट भइरहेको थियो कहाँ पुग्यौ केही भयो कि दुर्घटना भयो कि भन्ने जब आयौ मेरो मनमा शान्ति भयो। जब तब जब तिमी आयौ तब मलाई शान्ति भयो। हुन्छ सकिन्छ संयोजक प्रयोग गरेर वाक्य निर्माण गर्न सक्नुहुन्छ है कि सक्नुहुन्न सक्नुहुन्छ। ओके अब जाउँ निपात। तपाईँलाई निपातका बारेमा पनि चर्चा गर्छु भनेको थिएँ है। के हो त निपात? कस्तो शब्दलाई हामी निपात भन्छौँ केही छ धारणा निपातका सम्बन्धमा?
के होला त निपात तिमी मेरो घर आऊ तिमी मेरो घर आऊ ल तिमी मेरो घर आऊ ल राम भनेको श्याम आएछ राम भनेको त हेर्नुहोस् है राम भनेको त श्याम पो आएछ हेर्नुहोस् त तिमी मेरो घर आऊ तिमी मेरो घर आऊ ल राम भनेको श्याम आएछ राम भनेको त श्याम पो आएछ के छ केही फरक छ यहाँ मैले चारवटा वाक्य लेखेँ माथिका एकजोडा वाक्य र तलका एकजोडा वाक्यमा यिनीहरूले दिने अर्थमा केही भिन्नता छ केही फरक छ हेर्नुहोस् त माथि पनि मेरो घरमै बोलाएको हो तिमीलाई तल्लो वाक्यमा पनि तिमी मेरो घर आऊ ल भन्दा त्यसमा पनि तिमीलाई मेरो घरै बोलाएको कि होइन हो नि तर यी दुईवटा वाक्यमा के छ त कुन चाहिँ मिठो सुनिन्छ अवश्य पनि तिमी मेरो घर आऊ ल होइन राम भनेको श्याम आएछ राम भनेको त श्याम पो आएछ भन्न खोजेको कुरा उही नै हो तर के भएको छ त यहाँ भन्दा माथिल्लो राम भनेको श्याम आएछ भन्ने वाक्य भन्दा सुन्दाखेरि राम भनेको त श्याम पो आएछ निपात प्रयोग भएको वाक्य के हुन्छ मिठो सुनिन्छ सामान्यतया है निपातको कुनै पनि अर्थ हुँदैन शाब्दिक अर्थ ए ल भने के भन्यो त के ल नेवारी भाषामा पानी भने हो र होइन नि ए ल हो ल हो ल त्यो ल त होइन हामी नेपाली पढ्दैछौँ लको अर्थ के त यसको आफ्नो छुट्टै अर्थ छैन तको पोको के छ अर्थ केही पनि छैन तर यिनीहरूले के गर्छन् भने वाक्यमा आएर त्यसमा मिठास थप्ने काम गर्छन् जब निपातहरू वाक्यमा प्रयोग हुन्छन् तिनीहरूले के गर्छन् त्यो वाक्यलाई रसिलो झरिलो अत्यन्त मिठो श्रुति मधुर बनाउँछन् जसरी खानामा अचारले काम गर्छ नि भाषामा वाक्यमा निपातले त्यस्तै काम गर्छ मिठास थप्ने काम गर्छ है तर कहिलेकाहीँ यिनीहरूले कुनै एउटा अर्थ विशेषमा जोड दिन पनि सक्छन् है यिनीहरूले कुनै एउटा पक्षमा वाक्यको कुनै एउटा कुरामा विशेष जोड दिन पनि सक्छन् यिनीहरूको आफ्नो छुट्टै अर्थ हुँदैन यिनीहरूले वाक्यमा खासै भिन्नता ल्याउँदैनन् अर्थमा तर कहिलेकाहीँ के गर्छन् त भन्दा एउटा शब्द विशेषलाई वाक्यको एउटा पाटोलाई विशेष जोड दिने काम चाहिँ गर्न सक्छन् जस्तै हेर्नु त तिमी माछा पो मार्छौ ल एउटा प्रश्न तिमी माछा पो मार्छौ अर्कोमा फेरि मैले भने तिमी पो माछा मार्छौ अर्कोमा फेरि हेरौँ त तिमी माछा मार्छौ पो ल हेर्नुहोस् त यही पोलाई मैले तिन ठाउँमा राखेँ पहिला सोद्धाखेरि तिमी माछा पो मार्छौ यो पो हेर्नुहोस् त तिमी माछा पो मार्छौ मैले त अरू नै चिज मार्छौ होला भनेको माछा पो मार्दो रहेछु मैले अरू नै चिज मार्छौ होला भनेको तिमी माछा पो मार्छौ माछालाई जोडिदियो हो कि होइन तिमी पो माछा मार्छौ मैले त अरूले नै मार्छन् होला भनेको तिमीले पो मार्ने रहेछौ तिमीलाई जोडिदियो तिमी माछा मार्छौ पो मैले त मार्दैन होला भने यहाँ त्यहाँ अरू नै केही गर्छौ होला भने तिमी मार्छौ पो मार्छौ हेर्नुहोस् त यी एउटै नै बात हो पो तर यसले फरक फरक ठाउँमा आउँदाखेरि फरक फरक शब्दहरूलाई विशेष जोड दिने काम गरेको छ र साथै यसले वाक्यमा मिठास थप्ने काम जसरी खानामा अचारले काम गर्छ त्यसै गरी यसले पनि मिठास थप्ने काम चाहिँ गरेको छ नै है भनेपछि कसैले तपाईँलाई सोध्यो ल तपाईँ भन्नुहोस् त के हो निपात भनेको भन्दा अब तपाईँ गजबले भन्न सक्नुहुन्छ है कि सक्नुहुन्न के हो रे निपात निपात भनेको त्यो शब्द हो जसको आफ्नो स्वतन्त्र अर्थ हुँदैन निपातको आफ्नो स्वतन्त्र छुट्टै अर्थ हुँदैन तर जब निपात वाक्यमा प्रयोग हुन्छ तब त्यसले के गर्छ वाक्यमा मिठास थप्ने काम गर्छ वाक्यलाई रसिलो झरिलो बनाउने खँदिलो बनाउने काम गर्छ र यसले वाक्यमा प्रयुक्त कुनै शब्द विशेषमा जोड दिन पनि सक्छ बुझ्नुभयो निपात भनेको त्यो शब्द हो जसको आफ्नो स्वतन्त्र कुनै अर्थ हुँदैन तर यसले वाक्यलाई छरितो रसिलो झरिलो मिठो बनाउने काम गर्छ वाक्यमा मिठास थप्ने काम गर्छ स्पष्ट छ कि छैन ल अब म तपाईँलाई यहाँ केही निपात शब्द दिन्छु है वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ क्यारे ब्यारे नि रे ल यिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् त सक्नुहुन्छ आज पानी पर्दैन क्यारे
कसैलाई पानी चाहिएको छ, खेतीबाली सुक्न लाग्यो, यसो पानीमा आकाशतिर हेरेर आज पानी पर्दैन क्यारे, हो यो क्यारे निपात हो कि होइन? होइन ब्यारे, उसले तिमीलाई त्यत्तिकै ढाँटेको। केटाकेटीहरूले गफ गर्दा साना नानीहरूले यस्तो प्रयोग गर्छन् नि है, ए तिमीलाई त फलानुले यस्तो भन्यो, होइन ब्यारे तिमीलाई उसले त्यत्तिकै ढाँटेको, ब्यारे के छ त्यो ब्यारेको अर्थ केही छ छैन। त्यसले के गर्छ, वाक्यमा मिठास थप्ने काम गरेको छ, तिमीलाई मात्रै आउँछ र मोबाइल चलाउन हामीलाई पनि आउँछ नि, तिमीलाई मात्रै आउँछ र हामीलाई पनि आउँछ भन्दा पनि हुन्थ्यो नि त, तर अन्तिममा के आयो, नि निले के गर्यो, मिठास थप्ने काम गर्यो। आज भाइ आउँदैन रे, आज भाइ आउँदैन, आज भाइ आउँदैन रे, मिठास थप्ने काम गर्यो। यसरी निपातहरूले के गर्छन् त भन्दा, यिनीहरूको आफ्नो छुट्टै अर्थ हुँदैन, यिनीहरू वाक्यमा मिठास थप्नका लागि प्रयोग गरिन्छन्। स्पष्ट छ? अब चिन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि है तपाईँलाई कुनै वाक्यमा, ल यो वाक्यमा निपात कहाँनिर छ चिन्नुहोस् भनेर दियो भने, अथवा परीक्षामा निपात चाहिँ शब्दमा रेखाङ्कन गरिएको छ भने तपाईँले छुट्याउन सक्नुहुन्छ है, सक्नुहुन्छ। र तपाईँलाई केही निपात दिएर ल यिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् त, अथवा यी निपात प्रयोग गरेर एक अनुच्छेद रचना गर्नुहोस्, यी संयोजक प्रयोग गरेर एक अनुच्छेद रचना गर्नुहोस् भन्यो भने सकिन्छ होइन कि सकिँदैन? सकिन्छ। ल अब कतिको सकिन्छ एकपल्ट हेरौँ है त, तपाईँहरूलाई म परीक्षण गर्छु। म यहाँ तपाईँलाई केही निपात शब्द पनि दिन्छु र केही संयोजक शब्द पनि दिन्छु। यो संयोजक र निपात शब्दहरू प्रयोग गरेर तपाईँले एक एक अनुच्छेद रचना गर्नुहोस् है त। पहिलो नम्बरमा तलका संयोजकहरू प्रयोग गरी एक अनुच्छेद रचना गर्नुहोस्। ल र अनि त्यसैले भने, किनकि जब तब, जब तब जहाँ त्यहाँ नत्र किनभने। ल यति संयोजक शब्दहरू प्रयोग गरेर एक अनुच्छेद रचना गर्नुहोस् है त। सक्नुहुन्छ? सक्नुहुन्छ सक्नुहुन्न? अब तपाईँलाई फेरि अर्को पनि म दिन्छु, दोस्रोमा तलका निपातहरू प्रयोग गरी एक अनुच्छेद रचना गर्नुहोस् गर्नुहोस्। ल अब तपाईँलाई मैले माथि संयोजकको रूपमा पनि र दिएको छु, निपातको रूपमा पनि र दिएको छु है। संयोजक र निपातका रूपमा दुइटै रूपमा तपाईँ रलाई प्रयोग गर्न सक्नुहुन्छ नि है कि सक्नुहुन्न? सक्नुहुन्छ। तिमी र म घुम्न जाउँ है, तिमी र म घुम्न जाउँ, के गर्यो दुईवटा पदलाई जोडिदियो, त्यस कारण त्यो संयोजक हो। तिमीलाई मोटरसाइकल चलाउन आउँछ र, यसले केहीलाई जोडेको छैन, मिठास मात्र थपेको छ, त्यस कारणले यो निपात है। दुईवटै रूपमा हामी प्रयोग गर्न सक्छौँ। र पो नि रे क्यारे ल त ब्यारे ल यति नै है, यिनीहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्नुहोस् है। सक्नुहुन्छ? सकिन्छ नि होइन? अब तपाईँहरूलाई मैले अरू थप क्रियाकार्य दिन्छु, अरू थप क्रियाकार्य चाहिँ तपाईँहरूलाई म तपाईँको पाठ्य पुस्तकबाट दिन्छु है। तपाईँहरूले पद वर्ग पहिचान गर्नुपर्छ, निपात र संयोजकहरू पहिचान गरेर लेख्नुपर्छ तपाईँको पुस्तकबाट। ल तपाईँको पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 39 फल्टाउनुहोस् त, पाठ्य पुस्तकको कति अरे पृष्ठ सङ्ख्या, पृष्ठ 39, 3 र 9 39 फल्टाउनुहोस्। यहाँ एउटा अनुच्छेद दिएको छ र विभिन्न शब्दहरूलाई रेखाङ्कन गरिएको छ है। ती रेखाङ्कित पदहरूबाट अभ्यास 9 दिएका रेखाङ्कित पदहरूलाई तपाईँले संयोजक जति एकातिर र निपात जति अर्कोतिर गरेर छुट्याउनुहोस् है। दुईवटा तालिका बनाउनुहोस्, त्यहाँ प्रयुक्त शब्दहरूमध्ये
रेखाङ्कित शब्दहरूमध्ये संयोजक जतिलाई एकातिर राख्नुहोस् र निपात जतिलाई अर्कातिर राख्नुहोस्। सक्नुहुन्छ त्यसै गरी अब पृष्ठ 39 अभ्यास 9 गर्नुहोस्। त्यस्तै गरेर 10, 11 र 12 यो तपाईँको गृह कार्य भयो है। सक्नुहुन्छ यति गर्नलाई। अब संयोजक र निपातको धारणा स्पष्ट भइसकेको छ, तपाईँले यति गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने अझै तपाईँको धारणा स्पष्ट भएको छैन, तपाईँले अझै बुझ्नुभएको छैन भने, अथवा मैले पढाएका केही कुराहरूमा अस्पष्टता छन् भने, अथवा मैले सुधार्नुपर्ने कुराहरू केही छन् भने, यहाँले हामीलाई इमेल लेख्न सक्नुहुन्छ। र हाम्रो इमेल ठेगाना हो learning@dearwork.edu.np। तपाईँका जिज्ञासा केही छन् भने हामीलाई इमेल लेख्नुहोस्, हामी तपाईँको जिज्ञासा समाधान गर्नेछौँ। र हामीले सुधार गर्नुपर्ने कुराहरू हामीलाई औँल्याइदिनुहोस्, हामी अर्को पटकमा त्यसलाई सुधार गरेर यहाँहरू सामु उपस्थित हुनेछौँ। फेरि अर्को कक्षामा हाम्रो भेट हुनेछ। तबसम्मको लागि छुट्यौँ। हस्त।